युवा साथीहरु नमस्कार कार्यक्रम सन्दर्भमा यहाँहरुलाई स्वागत छ सो सन्दर्भ कार्यक्रम नेपाल युवा परिषद द्वारा प्रस्तुत गरिएको कार्यक्रम हो हामीले यो कार्यक्रमलाई विभिन्न एंगलबाट विभिन्न कोणबाट हामीले विभिन्न विशेष व्यक्तित्वहरूसँग गफगाफ गर्ने क्रममा हामीले सुरु गरेको कार्यक्रम हो र हामीलाई एजुकेशन पार्टनरको रूपमा edusanjal.com त्यसैगरी नलेज पार्टनरको रूपमा टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क अब्रोड स्टडी पार्टनरको रूपमा ग्रेस इन्टरनेसनल र त्यसैगरी डिजिटल पार्टनरमा खल्ती डिजिटल वालेटले सपोर्ट गर्नुभएको छ भने अहिले यतिखेर यहाँहरूले हामीलाई लाइभ हेरिरहनु भएको नेपाल युवा परिषदको फेसबुक पेजबाट र त्यसै गरी जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेजबाट तिनवटा भिन्न ठाउँबाट यहाँहरूले अहिले हामीलाई हेरिरहनु भएको छ र हामी सम्पूर्ण हाम्रा प्रायोजक साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु र यो भन्दै गर्दा आज हामीलाई यही कार्यक्रम यहाँहरू सामु ल्याउनको लागि सपोर्ट गर्नुहुने हामीहरूको पार्टनर्स मध्येको एउटा पार्टनर्स टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्कबाट हामी श्रद्धेय हाम्रो भेश राज पोखरेल सर जो सिइओ र प्रिन्सिपल हुनुहुन्छ टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्कका उहाँसँग आज हामी यो COVID-19 अहिलेको प्रकोपले नेपाली शिक्षा क्षेत्रमा ल्याएको अथवा भएका विभिन्न प्रभावहरूका बारेमा हामी कुरा गर्छौँ र मैले आज यहाँको अनुमति लिएर म हाम्रा पाहुनालाई स्टुडियोमा स्वागत गर्न चाहे भेश सर यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ नमस्कार नमस्ते सर आराम हुनुहुन्छ ठिक छु मलाई ठिक छ तपाईँलाई कस्तो छ हजुर सर ए एकदमै आराम छु सर अब हामी कुरा गरौँ अलिकति यो भिन्न प्रकारको विषयवस्तुमा म प्रवेश गर्ने जमर्को गरिरहेको छु सर आज हामीले यो जुन शिक्षा क्षेत्रको कुरा गरिरहेको छौँ त्यो शिक्षा क्षेत्रमा अहिले चाहिँ जुन COVID-19 अलिकति धेरै नै प्रभाव भएको हामीले महसुस गरिरहेका छौँ हुन त सर पनि शिक्षा क्षेत्रमा धेरै समयदेखि हुनुहुन्छ या त्रिभुवन विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्कको कुरा गर्नुपर्दा तिनवटा एनइबीका प्रोग्राम्सहरू हुन्छन् त्यहाँ त्यसै गरी हामीसँग त्रिभुवन विश्वविद्यालयका विभिन्न प्रोग्रामहरू छन् र लिङ्कन युनिभर्सिटीका पनि प्रोग्रामहरू छन् यो हिसाबले पनि अब हामी यो तिनटै क्षेत्रलाई तलदेखि माथिसम्म हेर्नुपर्दा कसरी अगाडि गइरहेको छ भन्ने विषयमा आज केन्द्रित भएर युवा साथीहरूलाई केही जानकारी दिने जमर्को गरिरहेको छौँ सर सर्वप्रथम यहाँको दिनचर्या कसरी चलिरहेको छ के गर्दै बिताउँदै हुनुहुन्छ त्यो बारेबाट सुरु गर्न चाहे सर के छ अहिले हाल खबर के छ दिनचर्या कसरी बितिरहेका छन् धन्यवाद 80-82 दिन 80-85 दिनको कम्प्लिट लकडाउन पछाडि र पार्सियल लकडाउन पछाडि जसमा सकेसम्म तपाईँहरू जस्तै विभिन्न विधाका साथीहरू र विशेष गरेर मिडिया र एजुकेसनसँग सम्बन्धित साथीहरूसँग इन्ट्राक्सन कतिपय अवस्थामा गेस्ट लेक्चर्स आफ्ना अनुभवहरू साटासाट गरेर बितेको अवस्था छ भने अब लकडाउन सकिसके पछाडि लकडाउनको कम्प्लिट रिल्याक्सेसन भन्दा पछाडिको समयमा फिजिकल्ली पनि आफ्नो डेजलाई अलिकति द डेज अफ नर्मालसीतिर कन्भर्जन गर्नको लागि त्यतातिर जानको लागि प्रयत्न गर्दै गरेको अवस्था छ र अहिले त बिहानदेखि बेलुकासम्म कलेज खुल्न पनि थालेको छ भर्नाको कुराले गर्दा रजिस्ट्रेसनको कुराले गर्दा विद्यार्थीका धेरै समस्याहरू हुन्छन् अब विशेष गरेर यातायातको सुगम पहुँच अहिले पछिल्लो समयमा जोर बिजोर समेत हटिसके पछाडि विद्यार्थीहरूसँग इन्ट्राक्सन गर्ने कतिपय अवस्थामा फिजिकल डिस्टेन्स मेन्टेन गरेर भेटघाट गर्ने कलेजमा आउने यिनै कुराहरू गर्दै बितिरहेको छ राजनजी साथीहरू आज यहाँले थाहा पाइहाल्नुभयो भेश सर हुनुहुन्छ हामीसँग सो टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्कलाई प्रतिनिधित्व गर्नुहुन्छ उहाँले सो यहाँहरूसँग केही पनि प्रश्नहरू छन् भने प्लिज डु किप द्याट इन टु द लाइभ कमेन्ट बक्स बिलो वेयर एभर यु वाचिङ सो त्यो त्यो कुरालाई यहाँले मध्यनजर राख्दै आफूसँग जिज्ञासा छन् प्रश्नहरू छन् भनेदेखि कृपया यहाँले राख्न सक्नुहुन्छ मैले अघि पनि भनिसकेँ उहाँहरूको एजुकेसन नेटवर्क यस्तो एजुकेसन नेटवर्क हो जहाँ सेकेन्डरी लेभलदेखि लिएर गएर माथिसम्म धेरै माथिसम्म पढाइ हुन्छ त्यो भएर यहाँले कुनै पनि जिज्ञासाहरू छ भने उहाँलाई राख्न सक्नुहुन्छ यो भन्दै गर्दा म अब भेश सरतिरै जान चाहे सर अब यो कुरा गर्दै गर्दाखेरि एक हिसाबले यहाँले भनिसक्नु भएको छ विद्यार्थीहरूसँगको इन्टरेक्सन र त्यो इन्गेजमेन्ट उहाँहरूले कसरी हेरिरहनु भएको छ त्यो बुझ्ने यहाँलाई अवसर पनि मिलिरहेको छ त्यो भन्दै गर्दा सर अब अहिले नेपालको शिक्षण शैक्षिक क्षेत्र कतातिर ढल्किँदैछ सर कसरी अगाडि बढिरहेको छ यो 3-4 महिनामा यो कस्तो खालको सिचुएसन देख्नुभयो सरले त्यहाँबाट सुरु गर्न चाहे सर मैले हुन्छ राजनजी यसमा म अलिकति थोरै कुरा राख्न चाहन्छु तपाईँ हामी कलेजहरू तपाईँ हामी कलेज स्कुलहरू तपाईँ हामी एकाडेमिक सेक्टरमा रहेका मान्छेहरू र जो हामी तपाईँ हामी बुजुर्ग ठान्छौँ
हामीले भन्दै आएको कुरा के हो भने हामी पढाइदिइरहेका छौँ, हामी शिक्षित गराइरहेका छौँ, हामी शिक्षा दिइरहेका छौँ भन्ने क्लेम गरिरहेका थियौँ। आजका दिनमा म अरू कतैतिर गइनँ, शिक्षा क्षेत्रमै रहेका म र म जस्तै अरू सरहरूलाई मैले क्वेसन गरेँ, वास्तवमै हामीले शिक्षा दिएका छौँ कि छैनौँ त्यो आजका दिनमा इभ्यालुएसन भइरहेको छ। वास्तवमै हामीले क्लासरुमको चारवटा दिवारमा विद्यार्थीलाई सीमित गऱ्यौँ अथवा बुक्सको दुईवटा पेजेसभित्र हामीले कैद गऱ्यौँ, होमवर्क र क्लासवर्कहरू रटायौँ, यति पर्सेन्ट र उति पर्सेन्ट आयो भनेर ए प्लस र ए माइनसमा हामी रमायौँ कि वास्तवमा हामीले जिन्दगी सिकायौँ भन्ने कुराको परीक्षा पनि हामी चाहिँ एजुकेसन सेक्टरलाई लिइरहेछ। मैले यसरी भनौँ, हिजोका दिनसम्म क्लासवर्क पढाइएको थियो होला, हिजोको दिनमा होमवर्क पढाइएको थियो होला, हिजोको दिनमा अकाउन्ट र इकोनोमिक्स पढाइएको थियो होला, यो लकडाउनले जबरजस्ती जिन्दगी सिका जीवन सिका भनेर दिएको हामीलाई पाठ पनि हो। मलाई त लाग्छ यसलाई प्रत्येक ब्ल्याक क्लाउडभित्र सिल्भर साइनिङ हुन्छ भन्छ, कालो बादलभित्र पनि चाँदीको घेरा हुन्छ भने जस्तै, यो कालो बादल नै कोभिडलाई मान्ने हो भने यसभित्र भएको चाँदीको घेरा के हो भन्दाखेरि, तिमीले अकाउन्ट इकोनोमिक्स होटल म्यानेजमेन्ट बिजनेस स्टडिज पढाऊ तर त्योभन्दा बढी जिन्दगी पढाऊ। जिन्दगी पढाऊ भनेको के हो भन्दाखेरि, जिन्दगीको अप्स एन्ड डाउन्सहरू पढाऊ, जिन्दगीका एडभर्सिटीहरू पढाऊ, जिन्दगीका च्यालेन्जेसहरू पढाऊ भनेर यो दिएको शिक्षा पनि हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यसले तपाईँ हामी सबैलाई जो एजुकेसन सेक्टरमा रहेका छौँ र केही दिइरहेका छौँ भन्ने क्लेम गरिरहेका छौँ, हामीलाई जिन्दगी सिकाउनका लागि दिएको निकै ठुलो गतिलो शिक्षा हो अथवा स्वीकार्दैनौँ भने यो एउटा झापड हो। मलाई त यो च्यालेन्जलाई स्वीकार गर्न मन लागेको छ र विद्यार्थीहरूलाई जिन्दगी जहिल्यै पनि सोझो रेखामा अगाडि बढ्दैन, कहिलेकाहीँ बाङ्गो टिङ्गो रेखामा पनि जिन्दगी अगाडि बढ्न सक्छ। बाङ्गो टिङ्गो रेखामा जिन्दगी अगाडि बढ्यो भने पनि तिमीले आफ्नो जीवनको यात्रा, जिन्दगीको यात्रा, तिम्रो करियरको यात्रा जारी राख्नुपर्छ भन्ने शिक्षा दिने सबैभन्दा झन् ठुलो अवसर आइरहेको छ भन्ने रूपमा मैले लिएको छु। हजुर सर, म यहाँलाई अवगत पनि गराउँ, यहाँ मेरो चौथो पाहुना हुनुहुन्छ जोसँग म दोस्रोचोटि बसेर यो अन्तर्वार्ता लिइरहेको छु। एडु टकमा पनि हामीले एकतिर गफ गरेका थियौँ। सो भेश सरको बारेमा कुरा गर्नुपर्दा मोटिभेसन र धेरै कुरा इन्सपिरेसनल कुराहरू गर्नुहुन्छ होइन सर, यही हिसाबले हेर्दै गर्दा अहिले टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्ककै कुरा गर्नुपर्दा पनि जुन किसिमको यहाँले यी ऊर्जावान कुराहरू गरिरहनु छ, अहिले विद्यार्थीहरूसँगको सर इन्गेजमेन्ट के छ? धेरैजना भनौँ न अहिले त भनिन्छ कतिजना डिप्रेसनमा हुनुहुन्छ, कतिजनाले अब के गर्ने भन्ने अन्यलता छ, कतिजनाको पारिवारिक एउटा माहौल अलिकति बिग्रिएको अवस्था हुन सक्ने अवस्था पनि छ। यो हिसाबमा यहाँले इन्टरेक्ट गर्दाखेरि कस्तो पाउनु भएको छ सर आफ्नो विद्यार्थीहरूसँग चाहिँ, त्यो बारेमा अलिकति बताइदिनुहोस् न। थ्याङ्क यू भेरी मच राजन सर, हजुरले एकाडेमिक व्यक्तित्वको रूपमा यति ठुलो पाती लगाइदिएपछि मैले भन्नु पऱ्यो, म विभिन्न क्षेत्रतिर लागेको, विभिन्न क्षेत्रतिर लगानी गरेर पैसा कमाएर म शिक्षा क्षेत्रतिर आएको होइन, मेरो इन्टर्नल्ली नै मेरो जीवनमै शिक्षा र टिचिङ प्रोफेसन गाँसिएको छ। म इन्टायर मेरो एकाडेमिक हिस्ट्रीमा पनि म विद्यार्थी रहँदा पनि त्रिभुवन विश्वविद्यालयको सर्वोत्कृष्ट विद्यार्थीहरू मध्येको एक थिएँ। त्यस गर्दाखेरि म भन्छु, म विद्यार्थीसँग इन्ट्राक्सन गर्न रुचाउँछु, म विद्यार्थीसँग डिस्कसन गर्न रुचाउँछु। अहिले एक्सपिरियन्सियल लर्निङ भन्छ, तपाईँको व्यावहारिक शिक्षा अनुभवजन्य सिकाइ भनेर भन्छ, द बेस्ट फर्म अफ एजुकेसन इज एक्सपिरियन्स। इभन इफ यु आर गेटिङ द ब्याड एक्सपिरियन्स, इभन द बेस्ट फर्म अफ द सक्सेस कम्स फ्रम एक्सपिरियन्स एन्ड एक्सपिरियन्स कम्स फ्रम ब्याड एक्सपिरियन्स भन्छ। त्यसै गर्दा तपाईँ हामी मध्येकै कसैले अथवा यङ्स्टर्सले यो अहिलेको अवस्थालाई ब्याड एक्सपिरियन्स मान्ने हो अथवा टेरिबल एक्सपिरियन्स मान्ने हो भने मान्नुहोस्, सफल हुने मान्छेहरूको जिन्दगी, सफल हुन खोज्ने मान्छेहरूलाई यस्तै कठिन अवस्थामा चाहिँ मूल्याङ्कन गरिन्छ। किनभने राम्रो खुला कतै पनि दायाँ बायाँ एक्सिडेन्ट हुने सम्भावना नभएको खुला चौरमा त सामान्य सिकारुले पनि गाडी चलाउन सिक्छ होला। तपाईँ राम्रो हुन चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ, जिन्दगीमा केही लेसन दिन चाहनुहुन्छ, यो समाजलाई केही कन्ट्रिब्युट गर्न चाहनुहुन्छ, कन्ट्रिब्युट गर्ने मात्रै होइन सिग्निफिकेन्ट कन्ट्रिब्युसन दिन चाहनुहुन्छ भने सम्झनुहोस्, यो परिस्थितिले तपाईँको जाँच लिइरहेको छ र तपाईँ हामी जो देशलाई कन्ट्रिब्युट गर्छौँ, समाजलाई कन्ट्रिब्युट गर्छौँ, आफ्नो भविष्यप्रति न्याय गर्छौँ भन्ने खालको ढङ्गका यङ्स्टर्सहरू छौँ, तपाईँ हामीले अझ बढी ऊर्जावान भएर अझ बढी विल पावर लिएर अगाडि बढ्नुको विकल्प छैन। दुईवटा काम गर्नु पर्यो, कि COVID-19 आयो भनेर कोठामा घोत्लेर बस्नु पर्यो र एउटा कुनामा रुनु पर्यो, त्यसो होइन भने COVID-19 प्रकृतिले तपाईँ हामीलाई दिएको एउटा च्यालेन्ज हो, यो च्यालेन्जलाई स्वीकार गर्छु र यो च्यालेन्जमा पनि म पहिलेको भन्दा बढी कमिटमेन्ट,
पहिलेको भन्दा बढी विल पावर लिएर अगाडि बढ्छु भनेर भन्ने सिचुएसन हो. अफन म्यानेजमेन्ट भनिन्छ नि, इफ द सिचुएसन इज हस्टाइल टु यु म्याक्सिमाइज युर इफोर्ट्स. त्यसले गर्दा बुझ्न चाहने मान्छेहरूको लागि सिचुएसन हस्टाइल छ. सिचुएसन हस्टाइल भनेको डोन्ट गो अवे फ्रम द सिचुएसन, डोन्ट मुभ अवे फ्रम द सिचुएसन. गोइङ अवे फ्रम द सिचुएसन, अभोइडिङ द सिचुएसन क्यान नट अड्रेस द प्रोब्लम द्याट यु आर फेसिङ नाउ. देन वाट विल अड्रेस द प्रोब्लम? What will address the your commitment, your dedication, your devotion, your willpower will address the problems, will address the challenging situation. त्यसले गर्दा ती मान्छेहरूको परीक्षा लिइरहेछ, त्यो परीक्षा म पनि दिइरहेको छु र म सँगसँगै तिमी भाइ बहिनीहरूले जसले झन् इतिहास कम भएको र भविष्य बढी भएका तपाईँ भाइ बहिनीहरूले झन् बढी तपाईँले यसको परीक्षा दिइराख्नु भएको छ है भनेर म चाहिँ अरू कुरा त सिकाइरहेछु. आजका दिनमा मैले विद्यार्थीलाई सिकाइरहेको भनेको कम्युनिकेसन स्किल, लिडरसिप स्किल्स, कन्फिडेन्स स्किल्स, अड्रेसिङ द च्यालेन्जेस, ट्याकलिङ विथ द प्रोब्लम्स. यी प्रोब्लम ट्याकलिङका स्किल्सहरू म चाहिँ विद्यार्थीहरूसँग सेयरिङ गरिरहेको छु मेरै अनुभवमा आधारित रहेर. हजुर हजुर सर, मैले यो भन्दै गर्दा यहाँ राजेन्द्र महर्जन उहाँ आफै पनि शिक्षण पेसामा केही समय लागेर धेरै समय लागेर अहिले भिन्न पेसामा हुनुहुन्छ, उहाँले राख्नु भएको प्रश्न थोरै यहाँले एड्रेस पनि गरिसक्नुभयो. सो अग्रेड भन्नुभएको छ, सो वाट आर द लाइफ स्किल्स, What are the life skills does the Texas College has impart during the COVID? भनेर सोध्नु भएको छ सर. के कस्ता जस्तो यहाँले लिडरसिपको कुरा गर्नुभयो, मोटिभेसन कम्युनिकेसनको कुरा गर्नुभयो, सो यसलाई अलिकति अझै वृहत रूपमा अलिकति छलफल गरौँ सर. मैले अब जिन्दगी जीवन भन्ने खालको कुरा गऱ्यौँ भने आफैमा भेक पनि हुनसक्छ. जिन्दगीसँग सम्बन्धित स्किल्सहरू साइकोलोजिकल, म बुदागत रूपमा भन्न चाहेँ यो क्वेसन्समा, साइकोलोजिकल स्किल अफ कन्फिडेन्स भनिन्छ नि, इफ यु लुज एभ्रिथिङ नथिङ विल बी लस्ट, बट रिमेम्बर इफ यु लुज सेल्फ कन्फिडेन्स एभ्रिथिङ विल बी लस्ट. त्यसै गर्दा साइकोलोजिकल स्किल अफ कन्फिडेन्स यो हामीले विद्यार्थीलाई दिन चाह्यौँ हाम्रै एक्सपिरियन्सेसको आधारमा र भन्यौँ विद्यार्थीलाई एभ्री एडभर्सिटी डज नट कम इन आइसोलेसन, एडभर्सिटी कम्स अलङ विथ द अपर्च्युनिटी, सो ट्राई टु ट्रान्सफर्म. डु यु वान्ट टु बी ट्रान्ज्याक्सनल म्यानेजर or transformational manager, because we have been giving the education for the undergrad level management students and even the postgraduate students, BBA and MBA as well, BBS and MBS as well, BIT and BCS, BSc, CSIT, BCA. So we are imparting education to this type of prospective learners of prospective or aspirants of IT and management field. So we are teaching them, do you want to be transactional manager? Do you want to be transactional person or transformational person? My dear students, dear youngsters, try to transform your situation. Try to be the transformational leader. Transformational leader huna siknus. Transactional haina. Management ke yahi management ko spectrum bhitra matre haina. Sometimes think out of the box. Sometimes challenge the situation. Sometimes challenge the organizational structure that you have had so far. And think out of the box. आजका दिनमा ट्रान्सफर्मेसन चाहिएको छ. भनिन्छ नि आज भएका जबहरू 90% जब्सहरू 2050 हुँदैनन् अरे. विद्यार्थीले आज ट्रान्सफर्मेसन नगर्ने, आफ्नो जिन्दगीमा ट्रान्सफर्मेसन नगर्ने, तपाईँको माइन्डसेटमा ट्रान्सफर्मेसन नगर्ने, तपाईँको एनालिटिकल सोचमा तपाईँ ट्रान्सफर्मेसन नगर्ने, इन अदर वर्ड चाहिँ यस्तो च्यालेन्जिङ सिचुएसनको बिचमा पनि तपाईँको आफ्नो एटिट्युड र आफ्नो थर्ड प्रोसेसलाई ट्रान्सफर्मेसन नगर्ने भने सर्भाइभल अब त फिटेस्ट भन्छ. अबको सिचुएसनमा डाइनोसर जस्तै अब्सोल्युट हो यसलाई, आउटडेटेड हो यसलाई. त्यसै गर्दाखेरि डेभलप दि साइकोलोजिकल स्किल अफ कन्फिडेन्स द्याट इज क्यान डु एटिट्युड. अनदर डेभलप कम्युनिकेसन स्किल, डेभलप कम्युनिकेसन स्किल्स. अर्को लाइफ स्किल्सको कुरा कम्युनिकेसन. वाइ? बिकज टुडेज द बेस्ट असेट इज ह्युमन रिलेसन, एन्ड द ह्युमन रिलेसन, द इनिसिएसन अफ ह्युमन रिलेसन स्टार्ट्स विथ युर इफेक्टिभ वे अफ कम्युनिकेसन. The best asset in the 21st century is human relation, and the effective human relation starts with the efficient process of communication. Yo process hamile sikaeka chhau. Tesle garda khari maile jod dina khoje euta psychological skill of confidence, arko communication skill, especially the English communication, global communication ma hamile jod diyau. Next, the digital world. Digital skill, online skills, giving some knowledge about the Coursera, giving some platform, the online professional courses like Udex,
उडेमी, एडएक्स, कोर्सेरा, we have given so many different online platforms to our undergrad and master's level students, even in some cases secondary level students, and teach them how to tackle with these technical stuff. So our students, I believe, before COVID-19, aftermath of COVID-19, most of the students, I don't claim all, but whoever have participated in our classes, most of the students have changed themselves into some level of technocrats as well. So basically, life skills, हामीले यो COVID-19 को 3-4 महिनामा psychological skill of confidence, हाम्रा experiences पनि sharing गर्दै विद्यार्थीमा impart गर्ने प्रयत्न गर्यौँ. ह्युमन रिलेसन्सको आजको दिनमा जसलाई संसारको बेस्ट असेट मानिन्छ ह्युमन रिलेसन, ह्युमन क्यापिटललाई, त्यो ह्युमन क्यापिटलको लागि चाहिने प्रथम कुरो प्रिरिक्विजिट इफेक्टिभ वे अफ कम्युनिकेसन, ग्लोबल स्किल अफ कम्युनिकेसन, त्यो कुरालाई फोकस गऱ्यौँ. र अर्को भनेको डिजिटल वर्ल्ड, डिजिटल स्किल्समा विद्यार्थीलाई एउटा लेभलको प्रोफिसियन्ट बनायौँ. र सबै विद्यार्थीहरूलाई जुम भन्नुहोस्, सिस्कोको वेबएक्स भन्नुहोस्, अर गुगल क्लासरुम भन्नुहोस्, गुगल मिट भन्नुहोस्, अन्तिममा गएर हामीले एकदमै डेडिकेटेड प्लेटफर्मको रूपमा प्रयोग गरेको माइक्रोसफ्ट टिम्सबाट यी विविध टाइपका प्लेटफर्महरू प्रयोग गरेर विद्यार्थीलाई साइकोलोजिकल त्यो डिजिटल कन्फिडेन्स, डिजिटल स्किल पनि इम्पार्ट गऱ्यौँ. यसको आधारमा हामी भन्न सक्छौँ विद्यार्थीमा केही लेभलको ट्रान्सफर्मेसन आएको छ. मैले राजन सरलाई सानो कुरा हुनसक्छ सेयरिङ गरेँ, आज मेरो 5 कक्षामा पढ्ने 9 वर्षको छोरी चाहिँ बाबा मेरो टिममा मेरो स्केड्युल भएको छ, टिममा मेरो मिटिङ स्केड्युल भएको छ, म क्लासरुममा प्रवेश गर्छु भनेर भनिरहँदा एउटा गार्जेनको रूपमा, एउटा फादरको रूपमा मैले कोभिडले छोराछोरीलाई पढाएन मात्रै होइन, पढाएन भनेको दुईवटा लेसन, दुईवटा युनिट कम भयो होला, तर जिन्दगी भनेको दुईवटा युनिटभित्र रुमलिन्छ. मेरो छोरी गएर भोलि करियरमा जाँदाखेरि दुईवटा युनिट ढिलो पढाइयो कि छिटो पढाइयो भनेर भनिन्छ कि मेरो छोरीको डिजिटल स्किल हेरिनेवाला छ. हो, डिजिटल स्किलको यात्रा आजको दिनमा मेरो क्लास 5 को छोरीले सुरु गरौँ, त्यो पनि माइक्रोसफ्टको मिटिङमा त्यो लिङ्कमा क्लिक गरेर उसले चाहिँ जोइन गर्न थालो. आज मेरो सानो बाबु चाहिँ 5 वर्षको बाबु मन्टेश्वरीमा जो पढिरहेको छ उसले हप्ताको एक दिन चाहिँ प्यारेन्ट्ससहितको मिटिङमा अटेन्ड गर्न थालेको छ. ऊ कुनै न कुनै ढङ्गको नो हाउ प्रोसेसमा छ. यसमा हामीले एउटा लेभलको गर्व नगर्ने, यसमा हामीले सिकाएको एउटा प्रोसेस नमान्ने, यसो गर्यौँ भने हामीले जिन्दगी माथि, हामीलाई लाग्छ बच्चाको जिन्दगीमा यो अहिले 2-4 महिना हामीले अनलाइन के भन्छ अफलाइन क्लासेस नभएर कन्भेन्सनल क्लासेस नभएर हामीले अन्याय गरिरहेछौँ, तर तपाईँ हाम्रो सोचले चाहिँ विद्यार्थीको भविष्यमाथि अन्याय गरिरहेको छ. हामी यी कुराप्रति पनि गौरव गरौँ र विद्यार्थीले जे सिक्न सके यो बिचमा त्यो प्रति त्यसमा त्यसको जगमा रहेर विद्यार्थीलाई इन्करेज गरौँ भन्ने चाहन्छु. र इन्टायर टेक्सास नेटवर्कमा त्यो लिडरसिप हामीले प्रदान गरेका छौँ. राजन सर प्लिज. हस् हस् सर, थ्याङ्क यू सो मच. एकदमै इम्पोर्टेन्ट कुरा राख्नुभयो यहाँले, बिकज हामी के छैन भन्ने कुरामा भौतारिरहेका छौँ, तर के भइरहेछ भन्ने कुरा चाहिँ हामीले प्रिटी मच वी आर इग्नोरिङ भन्ने किसिमको. यो भेरी इम्पोर्टेन्ट कुरा पनि हो. आजभन्दा 5 वर्ष अगाडि मेबी वी आर टकिङ अबाउट ग्लोबल सिटिजनसिप, आजको दिनमा फेरि डिजिटल सिटिजनसिपको कुरा आइसक्यो. भनेपछि द वर्ल्ड इज मुभिङ सो फास्ट, होइन? 5 वर्षमा हामी टेक्नोलोजी कहाँ पुग्छ भन्ने कुरा अहिले पनि, लाइक यु सेड, हामीहरूलाई त वी डोन्ट ह्याभ टु गो फर लाइक 2050, इभन 2030 70% अफ द जब्स आर लाइक नट स्योर, होइन? प्रेडिमस कहाँ हुन्छ भन्ने थाहा छैन भन्ने कुराहरू छ. भन्नुपर्दा सर, मलाई आम लाइक प्रिटी एक्साइटेड. सरले जसरी भनिरहनु भएको छ यो कन्टेन्टको कुरा र यो लर्निङ पेडागोजीको कुराहरू, यो सबै कुराहरू भइरहँदा सर, टेक्सास कलेजमा वाट ह्याज बिन द च्यानल अफ डेलिभरेन्स? किनभने आजको दिनमा सर, म आई क्यान एक्सेप्ट वाट एभर युर टेलिङ, होइन? हजुरले भनिरहेको कुराहरू मलाई एकदम महत्त्व लाग्छ, बिकज हजुरले भनि पनि सक्नु भएको छ एक्सपिरियन्सबाट हामीले वी लर्न लट अफ थिङ्स. तर आजको यङ्गेस्टर्सहरू, युथहरूलाई नेपालमा हामी हेर्छौँ भने दे हेट लेक्चर्स, दे हेट लाइक समबडी लाइक किप अन टकिङ इन फ्रन्ट अफ देम, होइन? भनेपछि यो हिसाबमा वाट ह्याज बिन युर एक किसिमको यहाँले चाहिँ कस्तो कस्तो खालको प्रक्रियाबाट चाहिँ उहाँहरूलाई अहिले पढाउन लाग्नु भएको छ, जसले गर्दा चाहिँ दे विल बी इन्ट्रेस्टेड इन्टु लाइफ स्किल्स रादर देन बिङ ह्युमरस, रादर देन जस्ट गेटिङ इन्टु टिकटक, रादर देन इन्स्टाग्राममा पिक्चर राख्ने. सो वाट ह्याज बिन द च्यानल अफ डेलिभरेन्स? दिस इज समथिङ भेरी इम्पोर्टेन्ट, आई रियली वन्ट टु नो. या वान अफ द स्ट्रङ थिङ द्याट यु हेभ इस्टाब्लिस इन दिज यु नो 4 मन्थ्स, द्याट इज इट्स नट सिम्पली the conventional face-to-face delivery that we can employ inside the classroom. There are some other channels of communication. There are some other channels of pedagogy. There are some other means, some alternative means of classroom delivery. भन्ने कुरालाई जबरजस्त इस्टाब्लिस भएको छ. कोभिड-19 ले दिएको सबैभन्दा ठुलो शिक्षा
तपाईँ हामीले यसलाई लिनुपर्छ जस्तो छ। कुनै ठाउँमा प्रभावकारी भएन, प्रभावकारी भएन भने प्रभावकारी बनाउने हो, प्रभावकारी भएन भने छोडेर भाग्ने होइन, प्रयत्न गर्ने हो। एकपल्ट बाली लाउँदा बाँदरले खाइदियो भने के गर्ने, अथवा एकपल्ट बाली लाउँदाखेरि राम्रो ढङ्गले बाली हुर्किँदैन, त्यसमा पहेँलो लाग्यो, अब बाली लाउन छोडिदिने? नो, त्यसका च्यालेन्जेसहरू हेर्ने हो, त्यसका प्रोब्लम्स एनालिसिस गर्ने हो, प्रोब्लमको रुटमा जाने हो र अगाडि बढाउने हो। मैले अब यता जोड दिएँ, यसै बिचमा विद्यार्थीलाई एउटा लेभलको एक्साइटमेन्ट र एउटा लेभलको विद्यार्थीहरूलाई एक्सप्लोरेसन गर्न लागेको छ अनलाइन डेलिभरी, अनलाइन वेबाट पनि मान्छे मेचीदेखि महाकालीका विभिन्न स्टेसनमा बसेर पनि एउटा ठाउँबाट डेलिभरी गर्न सकिन्छ, क्लासरुम पेडागोजीलाई इन्टरेक्टिभ बनाउन सकिन्छ, विद्यार्थीहरूको माइकलाई म्युट र अनम्युटको प्रोसेस नगरेर उनीहरूले आफ्ना क्वेसन्सहरू सोध्न सक्छन्, ती कुराहरूलाई मेसेजबाट समेत पनि सेन्ट्रल मेसेज सिस्टममा पठाउन सक्छन् र त्यसको एड्रेस गर्न सकिन्छ। वेबिनारहरू हिजोका दिनमा कथाको रूपमा अथवा कुनै एउटा सेमिनारको रूपमा गरिरहेका थिए भने आज प्रत्येक हाम्रा क्लासेजहरूमा, हाम्रा प्रत्येक कलेजहरूमा वेबिनारहरू रोपेका छन्। वेबिनारको बारेमा आज हाम्रा दुई चार शब्दहरू हाम्रा प्लस टू, ब्याचलर, इभन सेकेन्डरी लेभलका विद्यार्थीहरूले भन्न सक्ने अवस्थामा पुगेका छन्। मिनिङ संसार आइटीतिर अगाडि बढिरहेछ, संसार क्यासलेस सोसाइटीतिर अगाडि बढिरहेछ, संसार अनलाइन मार्केटिङतिर अगाडि बढिरहेछ, संसार अनलाइन प्लेटफर्महरूतिर अगाडि बढिरहेछ, संसार डिजिटल इकोनोमीतिर अगाडि बढिरहेको छ भन्ने भन्ने, अनि हामी चाहिँ अनलाइन चाहिँ प्रभावकारी हुँदैन भन्यो भने हामी उल्टो ट्रेन त कतै हिँड्यौँ न। संसार आइटी ओरिएन्टेसनतिर गइरहेछ अनि आइटी च्यानल चाहिँ हामी प्रभावकारी हुँदैन भन्छौँ। प्रभावकारी भएन भने प्रभावकारी बनाउने हो। म एउटा डेटा दिन सक्छु, 2012-13 9% नेपालमा इन्टरनेटमा एक्सेस भएको पपुलेसन 2018 आउँदाखेरि 63% र 2019-20 हारारीमा आउँदाखेरि 70% प्लस, यानि 24 मिलियन प्लस पपुलेसन इन्टरनेटमा एक्सेस छ राजन सर। अब छैन भनेर रोएर बस्ने कि भएकोलाई उपयोग गर्दै अरूलाई पनि पुर्याउन चाहिँ थाल्ने हो मैले। कोही त्यसो भए त दूरदराजमा स्कुल छैनन् भनेर भन्ने भने काठमाडौँमा पनि नपढाउने, त्यसो भए त दूरदराजमा क्याम्पस कलेज बनाइसकेपछि मात्रै पढाउन थाल्ने होला। दूरदराजमा गाडी चलेको छैन भनेर काठमाडौँमा पनि गाडी नकुदाउने होला? त्यो होइन, त्यो हुन सक्दैन, त्यो होइन, हुन सक्दैन। जे छ त्यसलाई उपयोग गर्ने र जे छैन त्यसलाई पुर्याउँदै लाने। मैले फेरि भने 32 सिटीमा टेलिकम अथोरिटीको डेटाले भन्छ, पूर्वको झापाको बिर्तामोडदेखि लिएर पश्चिम धनगढीको कैलालीको धनगढीसम्म 32 सिटी र त्यसका आसपास एरियामा त गडेर 4G चल्छ। आजको दिनमा छैन भनेर मात्रै बस्ने कि नेपाल जस्तो देशमा 2011-12 रहेको त्यो डाटा 2020 8-9 आउँदा यो लेभलको उपलब्धि हासिल गरिसकेका छौँ। हामीले 9%बाट झन्डै 70% 9-10 times हामीले वृद्धि गरिसकेका छौँ भने त्यो जगमा टेकेर अब 5 वर्षभित्रमा, अब 3 वर्षभित्रमा, अब 2 वर्षभित्रमा हाम्रा सबै दूरदराजहरूमा, हाम्रा सबै जिल्लाहरूमा, सबै हाम्रा गाउँपालिकाहरूमा हामीले यो एक्सेस पुर्याउनु पर्छ भन्ने आधारमा पो हामी अगाडि बढ्नुपर्छ। छैन भन्नेहरूलाई पनि, छैन भन्ने जानकारी पनि कतिखेर भयो भन्दाखेरि जब दिन थाल्यौँ अनि छैन भन्ने जानकारी भयो, छैन भन्ने जानकारी भइसके पछाडि अब हामी अगाडि बढ्ने हो। फेरि मैले भने छैन भनेर कुनामा बसेर रुने अधिकार छैन हामीलाई, जहाँ छ त्यसमा त्यही च्यानलको प्रयोग गर्ने, नभएको ठाउँमा पुर्याउँदै होला भने त्यो दायित्व तपाईँ हाम्रो हो, त्यो दायित्व सरकारको, त्यो दायित्व सरकारसँग कोलाबोरेसन गर्ने हामी जस्ता सङ्घ संस्थाहरूको पनि हो। त्यो यात्रामा हामी जानुपर्छ होला। भनिन्छ नि, इभन अ 1000 mile जर्नी स्टार्ट फ्रम द फर्स्ट स्टेप। मलाई थाहा छैन 1000 mile जर्नी कति 500 miles गऱ्यौँ कि गऱ्यौँ न, तर फर्स्ट स्टेप सम्झी राजन सर, म कन्फर्म भन्न सक्छु नेपालको एजुकेसन सिस्टममा पनि अनलाइन एजुकेसन डेलिभरीमा फर्स्ट स्टेप चाहिँ चालिसकेको छ, यति चाहिँ भन्न सकिन्छ। जम्मै नेगेटिभ कुरा गरेर मात्रै हुँदैन, नेगेटिभिजम पेसिभिजम बढाएर मान्छेलाई फ्रस्ट्रेसन र डिप्रेसनको शिकार नबनाऊ। गर्न सकिन्छ, गर्नुपर्छ, फल्न सक्छ फल्छ, रोप्नुपर्छ फल्छ भन्ने शिक्षा पो आजको दिनको शिक्षा हो त। अनि शिक्षाविद भनेर 1980 र 1970 पिएचडी गरेको डाको डाक्टरको डा झुन्ड्याएर बस्ने अनि गर्न सकिँदैन, यी प्राइभेट कलेजहरूले गरेनन्, प्राइभेट स्कुलहरूले गरेनन्, बन्द गर्नुपर्छ, अनलाइन दिएर पनि हुन्छ, धेरैभन्दा धेरै विद्यार्थीहरू बाहिर छन् भनेर रोइलो गरेर बसेर हुन्छ? धेरैभन्दा धेरै बाहिर छन् विद्यार्थी भने भित्र ल्याउने हो। हामी प्राइभेट एजुकेसन हामीले भनेका छौँ, हामीले भनेका छौँ, जो जो विद्यार्थीहरू अनलाइनमा आउन सकेनन् भोलि यिनीहरूलाई रिभिजन गर्न सकिँदैन, यिनीहरूलाई मेन स्ट्रिम कन्भेन्सन क्लासेस ल्याउँदाखेरि त्यो जति उनीहरूलाई क्षति भएको छ त्यसलाई कम्पेन्सेट गर्ने गरी हामी क्लासेस गर्छौँ, हामी गर्दैनौँ भनेर हामीले भनेका छौँ। र अहिले जो विद्यार्थी 80-90-70 जति % विद्यार्थीहरूले पियर लर्निङ भनेर सिकार उहाँहरू नथाक्ने, पियर लर्निङ
वी क्यान लर्न फ्रम इच अदर एक्सपिरियन्स, पियर लर्निङ इज वान अफ द बेस्ट फर्म अफ लर्निङ भनेर उहाँहरूले भन्ने, अनि उनीहरू समयका केही विद्यार्थीले सिकेका छन् भने जब कन्भेन्सनल क्लासेसमा ट्रेडिसनल क्लासेसमा क्लासरुम सेटिङमा हामी आउँछौँ भने एउटा साथीबाट अर्को साथीले पनि त सिक्न सक्यो नि त, जो विद्यार्थीले अहिले नलेज लिएको छ त्यो विद्यार्थीले अर्को साथीलाई पनि त सिकाउन सक्यो नि त, हामी कलेजहरूले पनि जो विद्यार्थीले लिन सकेनन् त्यसको लागि कम्पेन्सेट क्लास रिमेक क्लासेसहरू पनि त गर्न सक्यौँ नि। रोइलो मैले फेरि भने रोएर रोइलो गरेर एकअर्काको विरोध गरेर यहाँ सकिँदैन, हामीले जे गरेका छौँ त्यसप्रति गौरव गर्ने र जति गर्न सकेका छन् गर्ने गरी अगाडि बढ्ने, जहाँ ल्याप्सेजहरू छन् त्यसलाई कम्पेन्सेट गर्ने हो, तर जति उपलब्धि भएको छ त्यो उपलब्धिप्रति गौरव गर्ने हो। मेरो फेरि भने एउटा उपलब्धि नेपाली एजुकेसन सिस्टममै भएको छ, त्यो सिस्टम के हो भनेको वैकल्पिक माध्यमबाट पनि पढाइ हुन सक्छ, शिक्षकले विद्यार्थीलाई प्रत्यक्ष नभेटे पनि अरू मिन्स अफ कम्युनिकेसन पनि छन्, वेबिनार छ, गुगल मिट छ, अरू विभिन्न च्यानलबाट वेबिनार र क्लासरुम सेटिङहरू गर्न सकिन्छ भन्ने कुरा यो इस्टाब्लिस यो 3-4 महिनामा भएको छ, यसलाई हामीले एउटा उपलब्धिको रूपमा नलिने मलाई लाग्छ लिनुपर्छ। यदि फुलको आँखामा फुलै संसार आनीलाई सम्झिने भने हामीले यसमा फुलको आँखा बनाउनै पर्छ, जति उपलब्धि भएको छ त्यसप्रति गौरव गर्ने, जति ल्याप्सेज भएको छ त्यसलाई कम्पेन्सेट गर्नतिर लाग्नुपर्छ भन्ने मेरो मत छ। सर यो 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 भन्दै गर्दा यो एउटा इम्पोर्टेन्ट बहस पनि हो, यतिखेर हामी लेट्स नोट से इट अ डिबेट बट इट्स अ डिस्कसन, तर धेरै शिक्षामा लाग्नुभएका एक्सपर्टहरूको यो पनि भनाइ छ कि आजको दिनमा हामी कम्प्लिटली अनलाइन टिचिङ या लर्निङ मेथडमा जान सक्दैनौँ, यो नेपाल मात्रै होइन बाहिर पनि हुनसक्छ यो कुराहरू, किनभनेदेखि जुन कुरा फर्स्टमा हजुरले इम्फेसिस गरेर भन्नुभएको छ एक्सपिरियन्सियल लर्निङ, सो लर्निङ बाई डुइङ, डुइङ बाई लर्निङ भन्ने जुन मेथोडोलोजी छ यो हिसाबले साँच्चै नेपालमा अहिले जति पनि यहाँले नट ओन्ली रिलेटेड टु टेक्सास कलेज, किनभने हामी यो होल एजुकेसन सेक्टरको कुरा गरिरहेको अवस्थामा मैले यहाँलाई सोध्न चाहेँ, यहाँ त अझ त्रिभुवन विश्वविद्यालयसँग पनि आबद्ध हुनुहुन्छ, त्यो हिसाबले पनि मैले यहाँलाई सोध्न चाहेँ साँच्चै के त अब अनलाइन लर्निङ नै अलिकति अगाडि बढ्ने हो या होइन फिजिकल क्लास र अनलाइन लर्निङ चाहिँ प्यारलली जान्छ या होइन फिजिकल क्लासमा हामी वी हेभ टु गो ब्याक त्यहाँबाट पनि अलिकति एक्सपिरियन्सियल लर्निङमा अझ हामीलाई सपोर्ट हुन्छ, हजुरले चाहिँ सर यसलाई कसरी लिनु भएको छ? दिस हेज बिन वान अफ द भेरी इम्पोर्टेन्ट डिस्कसन एज वेल। सो वान क्यान कम्प्लिमेन्ट अनदर, मैले वान क्यान सब्स्टिच्युट अनदर भनिनँ, कन्भेन्सनल क्लासेस मात्रै गर्ने हो भने अनलाइन क्लासेससँग सम्बन्धित त्यसले दिने डिजिटल ट्याक्टफुलनेस, वर्ल्ड अगाडि बढिरहेको कुरा त्यसको र टेक्नोलोजीको कुरालाई अड्रेस गर्न नसक्ने, टेक्नोलोजीलाई हामीले अडप्ट गर्न नसक्ने हुँदाखेरि हाम्रो जेनेरेसन धेरै पछाडिसम्म जान सक्थ्यो, त्यसै गर्दाखेरि फिजिकल क्लासेस मात्रै पनि भन्न सकेन, फिजिकल क्लासेसले पनि अनलाइन क्लासेसले दिने स्किल्सहरू दिन सक्दैन र अनलाइन क्लासेसहरूले पनि कतिपय अवस्थामा फिजिकल क्लासेस हुने शिक्षक र विद्यार्थीहरूको अन्तर्क्रिया, शिक्षक र विद्यार्थीको अन्तर्घुलन असिमिलेसन, शिक्षक र विद्यार्थीको एउटा इन्टिमेसी इमोसनल बन्डेज त्यो कुराको बारेमा केही बरियर हुनसक्छ, बरियर छ हो, त्यसै गर्दाखेरि वान क्यान कम्प्लिमेन्ट अनदर भन्यौँ। हामीले अनलाइन शिक्षा गर्दै गर्दाखेरि यो विशिष्ट परिस्थितिमा यो गरेका हौँ, पछि प्यारल ढङ्गले लान सकिन्छ, 80-20 गरेर लान सकिन्छ, कतिपय अवस्थामा हाम्रा विभिन्न कारणले गर्दाखेरि गर्न सकिएन भने पनि फिजिकल क्लासेस 2-4 दिन गर्न नसक्दा एक डेढ महिना गर्न नसक्दाखेरि पनि अनलाइन मिडियमलाई पनि एउटा वैकल्पिक सिकाइको सिकाइ सहजीकरणको एउटा माध्यम बनाऊ भन्दाखेरि कहाँनिर गल्ती भयो? त्यसै गर्दाखेरि गल्ती भएकै छैन। अनलाइन एजुकेसन क्यान कम्प्लिमेन्ट फिजिकल क्लासरुम लर्निङ एन्ड फिजिकल क्लासरुम लर्निङ मे कम्प्लिमेन्ट एन्ड मे एड सम भ्यालु स्पेसियली मे कम्पेन्सेट द फ्लज एन्ड द ल्याप्सेज द्याट मे इन्कर इन द टाइम अफ अनलाइन एजुकेसन। सो दे क्यान कम्प्लिमेन्ट टु इच अदर, दे मे नट सब्स्टिच्युट इच अदर इन्टायरली। आई एम नट क्लेमिङ द्याट अनलाइन एजुकेसन हेज कम्प्लिटली रिप्लेस्ड द फिजिकल मोड अफ क्लासरुम, नो, absolutely not, but it is one of the strong module, it is one of the strong channel the world has accepted as one of the alternative or as one of the means of education. So it's like there are different means of communication and there are different means of education, and in these different parameters, different dimensions of educational delivery, अनलाइन एजुकेसन डेलिभरी इज वान अफ देम भनेर बुझ्यो भने सही ढङ्गले बुझाइ हुन्छ। यसले मान्छेलाई शिक्षामा मात्रै होइन,
अहिले भइरहेको प्रविधि मैत्री बनाउने र प्रविधिमा ट्याक्टफुल बनाउने, टु सम एक्सटेन्ट अघिको मेरो वर्ड टेक्नोक्राटतिर पनि केही न केही ढङ्गले विद्यार्थीलाई ओरिएन्टेसन गराउने सम्भावना हुन्छ। अनि अलिकति टेक्नोलोजी फ्रेन्डली भयो भने, विद्यार्थीहरू टेक्नोलोजीमा अभ्यस्त भयो भने, त्यसको फाइदा, त्यसको असेट, त्यसको त्यो एउटा हामीले इन्भेस्टमेन्टको रूपमा मानेर भोलि प्रतिफल अपेक्षा गर्न मिल्छ होला नि त। संसार त अनलाइनलाई छोडेर, संसार आइटीलाई बिर्सेर त अगाडि बढिरहेको छैन। त्यसले गर्दा यसलाई एउटा जबरजस्त र एउटा स्ट्रङ मोड अफ कम्युनिकेसन मानौँ। अल मोड अफ कम्युनिकेसन भनेको छैन, यसलाई मिसकोड कसैले नगर्नु होला। फेरि यहाँ धुरन्धर एक थरीका विद्वानहरू जो प्राइभेट एजुकेसनलाई गाली गरेर थाक्दैनन्, उनीहरूलाई लाग्न सक्छ कि प्राइभेट एजुकेसनले अनलाइन मोडलाई विशेष प्राथमिकता दिएको यो COVID-19 भएको हुनाले यसलाई अकलात गर्यो। नो, इट इज वान अफ द स्ट्रङ एन्ड भेरी इफेक्टिभ मोड अफ एजुकेसन। इट्स नट अल इन अल, बट इट इज वान अफ द स्ट्रङ मोड्युल। प्लिज हजुर सर, मैले आफूले यही प्रश्न नै राख्न लागेको थिएँ, राजेन्द्र महर्जन लेख्नुहुन्छ। सो हामी डिजिटाइजेसनको जुन कुरा गरिरहेको छौँ सर, आर वी प्रिपेयर्ड इनफ साँच्चै अब डिजिटल क्लासरुमकै कुरा गरौँ या अरू सबै कुराहरू, अर डु वी ह्याभ टु गो स्टेप बाई स्टेप? पक्कै पनि यहाँको आफ्नो धारणा छ नै सर, के भन्नुहुन्छ? हामी डिजिटाइजेसनको लागि आर वी प्रिपेयर्ड इनफ नेपालमा चाहिँ? सर, वी ह्याभ प्रिपेयर्ड बट इट इज नट सफिसियन्ट, बट वी ह्याभ टु गो इन टु द ओरिएन्टेसन अफ सफिसियन्सी। We are not perfect, but we are supposed to go towards the level of perfection. It is not enough, but we have to go towards that orientation. Gandhi bhannuncha, there is always space for betterment. Hami aile good position chhau ni, betterment ko lagi jana sakchhau ni. Kharab hunuko chahi euta had huncha re, tya bhanda kharab kehi nahuna sakne huncha re. Tyasle garda kharab ra asal bichma asal ko jahile mahatwa kina re bhanda khari, खराब हुनुको चाहिँ एउटा हद हुन्छ अरे, त्यो लेभलमा पुग्छ अरे, त्यसको चाहिँ पिन्याकल, त्यसको चाहिँ एउटा चुचुरोमा पुग्छ अरे। सफलताको, राम्रोपनको, असलपनको यो कहिल्यै पनि त्यो चुचुरो हुँदैन, अर्को क्षितिजदेखि जान्छ अरे। गान्धीलाई कोट गर्नुपर्दा, देयर इज अलवेज स्पेस फर बेटरमेन्ट। अघि मैले त यो क्वेसन्सको कुनै न कुनै ढङ्गले एड्रेस गरेँ भन्ने लाग्छ। वी हेभ टु मुभ अहेड एन्ड इट इज 1000 माइल जर्नी, बट एटलिस्ट वी हेभ स्टेड we have started the first step. If we have not started our journey, it would be too late in future. It would be too late. So we don't have rights, we don't have time, we don't have very comfortable time to be too late. It is right time we start, but at the same time when we start, we have seen some flaws, we have seen some lapses. Maybe the lapses related to accessibility, lapses may related to our the habitual pattern. The lapses may also represent some our mindset as well. Lapses is, it's not simply hardware. Lapses may be there even in our software as well. The lapses parameters, the parameters of lapses may range from your analytical level of mind, mental status, to the physical infrastructure as well. We have to go long. Hamro 20th century American poet le bhannu bhayecha ni, the world is lovely, dark and deep, but I have promises to keep, miles to go before I sleep, miles to go before I sleep. Oh, janu dherai tada cha sathi, tara first step chai suru garau hai bhanera hamile gareka chhau. हजुर सर, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा हामी अलिकति निर्धारित समयभन्दा धेरै गएको छौँ, म पक्कै पनि सरको कुराहरूमा बगे पनि, सो धेरै महत्त्वपूर्ण कुरा पनि गऱ्यौँ हामीले। साथीहरू, यतिखेर मैले सम्झनै पर्ने नामहरू छन् नलेज पार्टनरमा टेक्सास इन्टरनेसनल एजुकेसन नेटवर्क, भेश सर यहीँ नै हुनुहुन्छ आजको कार्यक्रमको हाम्रो गेस्टको रूपमा। त्यसै गरी अब्रोड स्टडी पार्टनर ग्रेस इन्टरनेसनल, एजुकेसन पार्टनरमा edusanjal.com, डिजिटल पार्टनर हल्ती डिजिटल वालेट, आउटरिच पार्टनरको रूपमा जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेज, जहाँबाट अहिले यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको पनि छ। भेश सर, मैले यो नाम लिएँ हामीहरूको र यहाँले नेपाल युवा परिषदलाई पनि सहयोग गर्नुभएको छ, युथहरूसँग रिलेटेड प्रोग्रामहरूमा सहयोगका हातहरू बढाउँदै पनि जानुभएको छ, त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद भन्छु, किनभने हामी युवाहरूले नै केही गर्नुपर्छ भन्ने हिसाबले नै लागिरहेको छौँ। सर, अन्त्यमा जाँदा जाँदै नेपाल युवा परिषदका साथीहरू, युवा साथीहरू धेरै हुनुहुन्छ यतिखेर हेर्दै, र अन्य विद्यार्थी साथीहरू जो पनि हुनुहुन्छ हामीलाई हेर्दै गर्नुहुने, उहाँहरूको लागि यहाँको सन्देश सुन्न चाहेँ सर मैले यतिखेर जाँदा जाँदै। यति भन्न चाहन्छु, सबै मान्छेहरूको आफ्नो जिन्दगीको परिभाषा र आफ्नो जिन्दगीको यात्रा हुन्छ। धेरै विद्वानहरू र पाका व्यक्तित्वहरू, उहाँहरूको होस, उहाँहरूको एक्सपिरियन्स जबै सबै सुन्नुहोस्, तर हरारीले
21 लेसन्स इन द 21st सेन्चुरी भन्ने किताबमा लेखे जस्तै त्यो समस्यालाई ट्याकल गर्ने मान्छे चाहिँ तपाईँ आफै हो। त्यसले गर्दाखेरि तपाईँको आफ्नो जिन्दगीलाई सम्झिनुहोस्, तपाईँको अबको 50 वर्ष, तपाईँ 20-22 वर्ष भएका मान्छेहरू नेपाल सरकारको आज 72-73 वर्षको अराउन्डमा रहेको हाम्रो औसत आयु त्यसलाई विचार गर्दा 50 वर्ष अब तपाईँ अगाडि बढ्दाखेरि संसार आइटीमा, संसार डिजिटलाइज हुने युगमा कतिसम्म अगाडि बढ्न सक्छ भन्ने कुरा एउटा इमेजिन गर्न सक्नुहुन्छ। एभ्रिथिङ ह्यापन्स ट्वाइस इन द वर्ल्ड, फर्स्ट इन द माइन्ड देन इन द रियालिटी भन्छ, त्यो इमेजिन गर्नुहोस्, आफ्नो दिमागमा इमेजिन गर्नुहोस् र त्यसलाई व्यवहारमा इम्प्लिमेन्टेसन गर्न खोज्नुहोस्। भन्न त भनिन्छ नि, टु रोड्स डाइभर्ज इन अ येलो वुड, आई चुज द वान लेस ट्राभल्ड बाई, द्याट इज अल मेक्स द डिफरेन्स इन मी। रोबर्ट फ्रस्टले भने जस्तो सबैले हिँडेकै बाटो हिँड्नुपर्छ भन्ने छैन साथीहरू, कसैले नहिँडेको बाटो पनि हिँड्नलाई तत्पर हुनुहोस्। त्यसले नै गर्दा तपाईँलाई तपाईँ बनाउँछ, तपाईँ तपाईँको सिनियर जस्तो पनि होइन, तपाईँ तपाईँको जुनियर जस्तो पनि होइन, तपाईँ तपाईँ जस्तो भएर हेर्नुहोस्, किनभने जिन्दगी तपाईँ आफ्नै हो। अरूले दिने त बस फसिलिटेसन र सामान्य आशीर्वाद, तपाईँलाई दिने सामान्य शिक्षाका कुरा हुन्, जिन्दगी तपाईँ तपाईँकै हो। त्यसै गर्दाखेरि आफ्नो जिन्दगीको परिभाषा खोज्न खोज्नुहोस्। यो कोभिडले मानवता, शिक्षा र इन्टेलेक्चुअल प्याराडाइमसँग सम्बन्धित धेरै कुरामा एकैचोटि शिक्षा दिन खोजेको छ। यो शिक्षालाई जबरजस्त रूपमा ग्रास गरौँ र अगाडि बढौँ भन्न चाहन्छु। र युवाहरूको भविष्य यस कुराहरूमा तपाईँहरूको एनालिटिकल माइन्डसेट, डिजिटल माइन्डसेट, ट्रान्सफर्मेसनल माइन्डसेटको आधारमा अगाडि बढे, युवाको भविष्य पक्कै राम्रो छ। त्यसमा हाम्रो ठाउँबाट युवा परिषद जुन छ, हाम्रो ठाउँबाट जे जति गर्न सकिन्छ, संस्थागत रूपमा टेक्सास कलेजको पनि प्रतिनिधित्व गर्दै र व्यक्तिगत रूपमा मेरो आफ्नो तर्फबाट पनि म सदैव तपाईँहरूको साथमा हुनेछु भन्ने कुराहरू पनि तपाईँलाई एउटा मेरो मेसेजको रूपमा सेयरिङ गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। हस् सर, कार्यक्रममा आउनुभयो, यहाँको व्यस्तताको बावजुद पनि समय दिनुभयो। आई फिल सो प्रिभिलेज, थ्याङ्क यू सो मच फर कमिङ टु द सो। आई विस यु अल द बेस्ट। अनि हामी छँदैछौँ पक्कै पनि, हाम्रो कोअर्डिनेसन, कोलाबोरेसन, देयर आर लट अफ थिङ्स वी क्यान डु टुगेदर। थ्याङ्क यू सो मच फर कमिङ टु द सो। थ्याङ्क यू सो भेरी मच सर, थ्याङ्क यू। युवाहरू, हामी कुरा गर्दै थियौँ भेषराज सरसँग, आई गट लाइक सो मेनी थिङ्स टु लर्न, पक्कै पनि यहाँले पनि केही सिक्नु भयो होला। सो हाम्रा विभिन्न एपिसोडहरूमा विभिन्न व्यक्तित्वहरू हामीहरू ल्याउने क्रम जारी छ। हुन त मैले हिजो लामो फेसबुक स्ट्याटस पनि लेखेँ, 4 महिनाको लकडाउन अब समाप्त भयो, आफू काममा पनि लाग्दा लाग्दै पनि वी आर डेडिकेटेड, एटलिस्ट यहाँहरूलाई हामीले केही पनि मेसेज दिन सकौँ भन्ने हिसाबले हामी यो कार्यक्रमलाई निरन्तरता दिने बाचा गर्दछौँ। सो यो भन्दै गर्दा यहाँहरूलाई कुनै पनि प्रतिक्रियाहरू छन् भने डु किप अस पोस्टेड, सो यहाँले राख्न सक्नुहुन्छ। र अन्तमा मैले फेरि पनि एकतिर जानकारी गराउन चाहे, हामीहरूको यो कार्यक्रम नेपाल युवा परिषदद्वारा प्रस्तुत गरिएको कार्यक्रम हो। एजुकेसनल एजुकेसन पार्टनरको रूपमा edusanjal.com, नलेज पार्टनरको रूपमा टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क, अब्रोड स्टडी पार्टनर ग्रेस इन्टरनेसनल, डिजिटल पार्टनर खल्ती डिजिटल वालेट, र आउटरिच पार्टनर जी नेपाल टेलिभिजन एचडी र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेज, जहाँबाट अहिले यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को एपिसोडसम्मको लागि म लगायत मेरो टिम र मेरो युनिटलाई पनि बिदा दिनुहोस्। हस् नमस्ते, शुभ